गफ गफ मलाई चाट्न दिन्छस् औकात हुनु पर्यो नि मुजी औकात पुती चाट्न पनि औकात चाहिन्छ अनि औकात हुनु पर्यो नि मुजी टाउको भुइँमा झोर्न पनि औकात चाहिन्छ तँलाई टाड्दै तेरो चाकामा औँला हाल्दै सुँग्दै फेरि तेरो मुखमा तेरो दुधको चेपमा क्वाचक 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 पारेर तेरो चाकामा नि अनि तेरो जिब्रो खाइदिन्छु अनि तेरो पुतीको टिसी खाइदिन्छु अनि थाहा पाउँछु भैँसलाई चिकदा मुजी भैँसको पुतीमा चाकमा हाल मुजी औँला म्याडम बुढो तेरो मुखमा चिकेर मुजी ब्रेनमा फेरि घिर्नी लेखेर भनेर त्यहाँ पनि छिकिदिन्छु तेरो कोखामा पनि छिकिदिन्छु त्यहाँबाट बच्चा फुतु फुतु दुधबाट निकाल्छ नि भिरिङ्गे तेरै ओलाडमा फेरि तेरो टिसी चाटेर खाइदिन्छु अनि पाउँछस् उयो अजिना मटो उयो लाएर गार्लिक लाएर अदुवा धनी लाएर तेरो पुतीको टिसी खाइदिन्छु अनि खान्छु अनि अरूलाई चिकाउँछ नि साइराले खायो भनेर अगाडि याद गर्लास् मुजी हावा पनि माया देखाम न गाइज 1000 हान यस्तो छ होस्टर हेर्न मगर नि आइछ दुध पनि यस्तो एलसिफ एटट बनाएर आइछ र दुलो ठुलो होला है तेरो दुलो ठुलो छ होला नि मगर नि समाचार त मुजीले सक्दैन छुन यसरी टच पनि गर्न सक्दैन यसरी टच पनि गर्न सक्दैन मुजी गप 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 तिमीहरूको कामै त्यही हो घप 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 भनी बसे पढाइ लेखेर छैन चिक्ने घप अनि अब 20 वर्षमा घप घप गरेछ 23 वर्षमा एचआइभी बोक अनि बस मुजी अनि गए संसार हेरिस मुजी जा साउदी जा काम गर्नु कुवेत जा अनि काम गर अनि पैसा कमा त्यो चिकाउँदै नबस तेरो पुती कति दिन हो तैले सिकाउँछ हामीलाई त जात त चिकिरा त्यही उहाँको छक्का बन्न चिकिसक्या हो मुजी चाकमा हालिदिस क्या हो लम लम लाडो त अब त्यतिकै ठन्किने त भएन अब चाकमा घुसाल्दै हिँड्थिस क्या हो मुजी चाकको भल्नु फोडामा कति दुख्यो होला गुनीको थियो कि नै गु पचत्तै मुजी कति रुपैयाँ चिकाइस 500 मा कि 100 मा यहाँ सुन्न तेरो पुती चिक्न भन्दा त कुखुराको पुती चिक्दै हिँड्छ मुजी एड्स लागिहाल्छ तेरो पुती चिक्न बित्तिकै मुजी मरिन्छ त रन्डीको छोरा म्याच चिक्ने बढी बोल्छस् त राडीको छोरा मुजी सुड्डा मोटी तेरो पुतीको म्याच चिक्ने कुकुरले पनि चाड्दैन त्यस्तो गनाउँछ ल यो दुईजनाको पुतीको थक्का मुजी हो भालु मुजी रत्न पाकी भालु ठमेलकी भालु मुजी म्याच चिक्ने चिकारा पुती मुजी अङ्गार जस्तो कालो होला तेरो पुती त अब भालुहरूलाई त यत्रो चाहिन्छ नि यत्रो चाहिन्छ अनि मुखबाट